अवलोकन गरिराख्नुपर्ने भाइ बहिनीहरू तथा दर्शकमा म महेश कुमार झाको तर्फबाट न्यानो अभिवादन आज कक्षा दसको चक्रिय ब्याज पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भन्ने पाठको पहिलो कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी हामी छलफल गर्न गइरहेछौँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ आजको पाठ कक्षा दस पाठ चार चक्रिय ब्याज जनसङ्ख्या वृद्धि तथा मिश्र रास कम्पाउन्ड इन्ट्रेस्ट पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन मध्येको कम्पाउन्ड इन्ट्रेस्ट आज हामी छलफल गर्न गइरहेछौँ कम्पाउन्ड इन्ट्रेस्ट बुझ्नुभन्दा पहिले भाइ बहिनीहरू हामीले के बुझ्नु जरुरी छ भने ब्याज भन्नाले के बुझिन्छ त सबभन्दा पहिला हामी ब्याजको बारेमा बुझौँ त्यसपछि चक्रिय ब्याजमा हामी जाउँला वाट इज सिम्पल इन्ट्रेस्ट आफ्टर द्याट विस्ट लर्न वाट इज कम्पाउन्ड इन्ट्रेस्ट ब्याज भन्नाले कुनै पनि रुपैयाँ यदि हामी लगानी गर्छौँ भने त्यसबाट प्राप्त भएको रकम नै ब्याज हो इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट पढ्नुभन्दा पहिला फेरि सुन्नु ब्याज हामी कसलाई भन्छौँ ब्याज भन्नाले कुनै रकम लगानी गरेपछि प्राप्त रकम नै ब्याज हो इन्ट्रेस्ट इज इन्कम अन बाई युज अफ मनी आज हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट पढ्नुभन्दा पहिला एउटा म तपाईँहरूलाई एउटा चार्ट देखाउन गइरहेको छु ल स्क्रिनमा हेर्नुहोला हेर्नुहोस् त यहाँ के हेर्दै हुनु छ तपाईँहरूले प्रिन्सिपल प्लस इन्ट्रेस्ट इक्वल्स टु अमाउन्ट हुँदोरहेछ यसमा तलमा हेर्नुहोस् त चित्रमा केही रुपियाँ थोरै छ त्यसमा हामीले केही समयमा केही प्रतिशतले पैसा लगानी गऱ्यौँ भने वृद्धि भएर आएको रकम बराबर कति हुँदो रहेछ त यो हेर्नुहोस् पैसाको चाङ आफै बढेर जाँदो रहेछ यसमा के बुझ्दै हुनुहुन्छ हामी ए कुनै पनि रुपियाँ लगानी गऱ्यौँ भने त्यस वापत हामीलाई केही प्रतिफल आउँछ वेन बी इन्भेस्ट एनी मनी इट अन्स समथिङ द्याट इज इन्ट्रेस्ट इट मिन्स प्रिन्सिपल प्लस इन्ट्रेस्ट इजिकल्स टु अमाउन्ट यसले हामीलाई एउटा सूत्र फर्मुला पनि क्रिएट गर्छ अमाउन्ट इजिकल्स टु पी प्लस आई अब यो दुई किसिमको हुन्छ जुन चाहिँ अहिले हाम्रो करिकुलममा कक्षा नौमा इन्ट्रेस्ट भन्नेले सन्धिएको छैन तपाईँहरूले कक्षा आठमै पढिसक्नुभयो भने तपाईँलाई थाहा छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट इज इक्वल्स टु अमाउन्ट जुन हामी सिम्पल इन्ट्रेस्टमा पढाएछौँ साधारण ब्याज अन्तर्गत पढाएछौँ अब हामीले यो बुझ्नु जरुरी छ साधारण ब्याज र चक्रिय ब्याज साधारण ब्याज भनेको कुनै रकम यदि हामीले लगानी गर्यो भने त्यो रकम जहिले फिक्स हुन्छ रकममा वृद्धि हुँदैन खालि ब्याज हामीले प्राप्त गरिराख्छौँ त्यो एउटा साधारण ब्याज हो वेन वी इन्भेस्ट वी गेट इन्ट्रेस्ट बट इन दि सिम्पल इन्ट्रेस्ट प्रिन्सिपल अलवेज रिमेन्स कन्सट्यान्ट बट इन कम्पाउन्ड इन्ट्रेस्ट प्रिन्सिपल इज चेन्जेबल इट मिन्स इन्ट्रेस्ट अन इन्ट्रेस्ट इज कल्ड कम्पाउन्ड इन्ट्रेस्ट अब हामी एउटा अर्को उदाहरण हेरौँ स्क्रिनिङमा त्यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा बाह्र डायग्राममा तपाईँलाई ब्याजको क्यालकुलेसन गरेर देखाइएको छ र प्रत्येक क्यालकुलेसनमा एक एक हजारको दुरीमा राखिएको छ एक हजार त्यो ब्याज हो हेर्नुहोस् तल सबभन्दा तल ग्रिन हेर्दै हुनुहुन्छ त्यो प्रिन्सिपल हो त्यसपछि तपाईँले ब्लु हेर्दै हुनुहुन्छ त्यो चाहिँ सिम्पल इन्ट्रेस्ट हो भनेको इन्ट्रेस्ट नो कम्पाउन्डेड त्यसपछिको जुन हेर्दै हुन्छ त्यो तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट हो यसबाट हामीले के बुझ्न गइरहेछौँ भने केही सीमित अवधिसम्म सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट समान हुँदछ जस्तै पहिलो वर्षसम्ममा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट समान हुन्छ त्यसमा कुनै फरक आउँदैन अब अर्कोमा हेर्नुहोस् केही वर्षसम्म यो कन्टिन्यू रूपले गइरहेको छ भने हामीले दस प्रतिशतको दरले यदि बिस वर्षसम्म यदि लगानी गऱ्यौँ भने यो रकम हेर्नुहोस् साधारण ब्याजले हेर्नुहोस् त जम्मा दुईवटा कति छ हेर्नुहोस् त त्यहाँ अन्तर एक एक दुई दुईवटा खुड्किलो माथि जान्छ होइन भनेको 1,000 थाउजन्ड एन्ड वान थाउजन्ड इजिकल्स टू टू थाउजन्ड सिम्पल इन्ट्रेस्ट इट इन्क्रिजेस फ्रम वान थाउजन्ड टु टू थाउजन्ड देन इट बिकम्स अमाउन्ट थ्री थाउजन्ड इट मिन्स वी अर्न बाई युजिङ वान थाउजन्ड एज अ इन्ट्रेस्ट टु थाउजन्ड इन्ट्रेस्ट वी अर्न बाई युजिङ वान एज अ प्रिन्सिपल एक यदि हामीले मूलधनको रूपमा प्रयोग गर्यौँ भने दुई हजार ब्याज कमाउन सक्छौँ के आधारमा एउटा सिम्पल इन्ट्रेस्टको आधारमा अब यही कुरा यदि हामीले कम्पाउन्डेन्टमा लगायौँ भने हेर्नुहोस् यसको पावर कति छ त यही बिस वर्ष हामीले एक वर्ष एक हजारलाई पुर्दाखेरि दुई हजार कमायौँ भने बिस वर्षमा यो एक हजारले हेर्नुहोस् माथि हामी खुर्कुलो गर्नु वान टू थ्री फोर फाइभ सिक्स एन्ड अब इट मोर इट मिन्स डाउन सिधियर सिक्स थाउजन्ड सेभेन हन्ड्रेड ट्वेन्टी सेभेन रुपिस फिफ्टी पैसा इट इन्क्रिजेट भन्नुको अर्थ यसले लार्ज अमाउन्टमा हामीलाई अर्निङ क्यापेसिटी गर्ने माध्यम बाटो बन्न जान्छ त्यसैले हामीले आफ्नो घर व्यवहारमा हामी हेर्न सक्छौँ हामी के हेर्छौँ भने हाम्रो घर व्यवहारमा हामीले पैसा लगानी गर्छौँ प्रत्येक व्यक्ति व्यक्तिले अहिले ब्याजमा रुपियाँ लगाउने गरेछ घर बनाउँदाखेरि ब्याङ्कबाट हामीले ब्याजको रूपमा पैसा प्राप्त गर्दछौँ यदि हामी कसैलाई लगानी गऱ्यौँ भने त्यो पैसा बढेर आउँछ र कसैबाट ऋण लियौँ भने पनि पैसा बढेर आएकोले हामीलाई तिर्नुपर्ने हुन्छ त्यो कम्पाउन्ड इन्ट्रेस्टसँग हामीले रिलेटेड राख्छौँ अब हामी एउटा फर्मुला कम्पाउन्ड इन्ट्रेस्ट गर्नको लागि फर्मुला हेरौँ सिए इज इक्वल्स टु पी ब्राकेट वान प्लस आरवाई हन्ड्रेड टु दि पावर टी हेर्नुहोस् यहाँ हामीले हेर् हेर्दैछौँ सिए भनेको कम्पाउन्ड कम्पाउन्ड अमाउन्ट सिए भनेको कम्पाउन्ड अमाउन्ट हो पी भनेको प्रिन्सिपल प्रिन्सिपल आर भनेको रेट T time. Yes, already we read. What is the compound interest? The interest on on interest is called compound interest. And as we know that the formula of compound interest is equals to P bracket one plus r by hundred to the power t. It means C represents compound amount, P represents principal. R represents rate, T represents time. It means compound amount is also called in Nepali Chakriya Chakriya Dhan and principal is called Muldhan. Rate is called dar, Vyaj Dor. T is called Samay. Sorry, now this विद्यार्थी भाई बहनी हरु तबे हरले हर कुनै फॉर्मूला याद गानु पढ़ देना जब माँ एउटा फॉर्मूला कंपाउंड इंटरेस्ट को लगी काफी था अब हामीले कम्पाउन्ड लाई टर्म वाइज छुट्याउँछौँ जस्तै एक नम्बरमा छुट्याउँछौँ एनुअली एनुअली भन्नाले वार्षिक रूपमा एनुअली भन्नाले वार्षिक रूपमा हामी छुट्याउँछौँ सेमी एनुअली सेमी एनुअली भन्नाले अर्ध अब यसरी तपाईँमा भर पर्छ यो अथवा लगानीकर्तामा भर पर्छ उसले छ छ महिनामा ब्याज खाने कि महिना महिनामा ब्याज खाने कि तिन तिन महिनामा ब्याज खाने अब हामीले एक वर्षमा जम्मा कति महिना हुन्छ भन्नुहोस् त बाह्र महिना ठिक एकदम तपाईँले भनेको सही जवाब हो बाह्र महिनालाई यदि एक वर् एक एकचोटिलाई प्रयोग गर्यो भने त्यसलाई वार्षिक भन्छौँ हामी एनुअल भन्छौँ वेन इन्ट्रेस्ट इज चार्ज अन इयरली द्याट इज कल्ड एनुवल एनुवली कम्पाउन्ड इन्ट्रेस्ट जब हामी छ छ महिनामा ब्याज क्यालकुलेस गर्छौँ होइन मैले लगानी गरेको तपाईँले छ महिनामा मलाई ब्याज तिर्नु पर्यो भन्यो भने त्यो चाहिँ सेम एनुअली हुन जान्छ त्यसो भए भन्नुहोस् त तपाईँहरूले यदि वर्षमा चारचोटि तिर्नु पऱ्यो भने के भन्ने एकदम सही जवाब तपाईँले भनेको ठिक हो त्यो भनेको त्यसलाई हामीले क्वार्टर भन्छौँ क्या क्वार्टरली के भन्छौँ त्यसलाई क्वार्टरली भन्छौँ अब तपाईँले यहाँ बुझ्नुहोस् हेर्नुहोस् अमाउन्टको फर्मुला कसरी बन्दो रहेछ त यदि सेमी एनुअली भयो भनेको वर्षमा इयरमा टु टाइम्स टु टाइम्स टु टाइम्स तर हामीलाई थाहा छ रेट भन्नाले कसलाई भनिन्छ त रेट भनेको सय रुपियाँको बाह्र महिनामा लाग्ने चार्ज नै रेट हो त्यसो भए यदि तपाईँले छ महिनामा ब्याज प्राप्त गर्दै हुनुहुन्छ भने पक्कै पनि रेट आधा हुने हो कि होइन हुने हो त्यसो भए रेटलाई चाहिँ टुले डिभाइड हुन जान्छ अब भन्नुहोस् त एक वर्षमा कतिचोटि आउँछ छ महिना दुईचोटि हो रेटलाई टाइम्स अब दुईचोटि आयो भने एन कति हुने भयो त टी टु टाइम्स अब हेर्नुहोस् फर्मुला हाम्रो के बन्न गयो त फर्मुला बन्न गयो यहाँ यहाँ हाल्नुहोस् फर्मुला के बन्न गयो भने सिए इक्वल्स टु पी वान प्लस आर बाई टु हन्ड्रेड बिकज आर इज डिभाइडेड बाई टू इन अ इयर टु टाइम्स सो रेट एन्ड पावर इज टु टी दिस इज कम्पाउन्ड अमाउन्ट अब यसरी तपाईँ बनाउन सक्नुहुन्छ क्वार्टरली भयो भने यहाँ के हुन्छ फो यहाँ के हुन्छ फो एकदम सही छ यसमा तपाईँ आतिनु परेन कि मैले कतिवटा फर्मुला पढ्नु पऱ्यो कसरी सल्भ गर्नु सिर्फ एउटा फर्मुला याद गर्नुहोस् वानली वान फर्मुला इज इनफ टु क्यालकुलेट कम्पाउन्ड अमाउन्ट सियर पी अब इन्ट्रेस्ट कसलाई भन्ने त सिआई इक्वल्स टु हामीलाई थाहा छ सिए माइनस पी जुन हामीले मूलधन युज गर्यौँ र बढेर आएको रुपियाँ कति हो त बढेर आएको रुपियाँबाट मूलधन रुपियाँ यदि माइनस गरिदियो भने आएको रुपियाँ अर्निङ हो नि त हामीले कमाएको रुपियाँ जुन हो हो C A. अब C A, यो लगायौँ पी यहाँ छ हेर्नुहोस् त पी वान प्लस आर बाई हन्ड्रेड टु दि पावर टी माइनस पी जब पी यो दुईटामा कमन सिया पी इज कमन

सेमी एनुवली इन्ट्रेस्ट कम्पाउन्ड के अरे एनुवली इन्ट्रेस्ट र क्वार्टरली इन्ट्रेस्ट भयो भने यही प्रकारले चेन्ज हुँदै जान्छ अब यसलाई हामीले सूत्रधार फर्मुलेट आफ्नो तरिकाले गर्न सक्नुहुन्छ हेर्नुस् त मैले यहाँ तपाईहरुको लागि केही फर्मुला राखेको छु हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू स्क्रिनमा हेर्नुस् यो फर्मुला तपाईले कपी गर्न सक्नुहुन्छ जुन तपाईहरुको लागि एकदम उपयोगी हुन्छ र कसैलाई सोध्नु पर्दैन सिर्फ यो के अरे फर्मुला युज गर्नुभयो भने तपाईँ आफै पनि क्यालकुलेट गर्न सक्नुहुन्छ यहाँ फर्मुला एउटा हेर्नुहोस् तल आर वान आर टू आर थ्री यदि रेट फरक दियो अरे कसैले इन्भेस्ट गरौँ भन्यो म पहिलो वर्ष पाँच पर्सेन्ट दोस्रो वर्ष दस पर्सेन्ट तेस्रो वर्ष पन्ध्र पर्सेन्ट लिन्छु भने मेरो ब्याज कति हुने हो त्यति बेला हामीले यो फर्मुला आउँछु सिए कस टू पी वान प्लस आरवाई आर वान बाई हन्ड्रेड अगेन वान प्लस आर टु बाई हन्ड्रेड इन्टु वान प्लस आर थ्री वाई हन्ड्रेड एन्ड सो वान द्याट डिपेन्ड्स अपन यु होइन र अर्को तल हेर्नुहोस् यदि हामीले दिएको समय अवधिभित्र पुरा गर्न सकेन भने त्यसका लागि पनि एउटा फर्मुला मैले क्रिएट गरेको छु तल हेर्नुहोस् त स्क्रिनमा यदि टाइम इकस्ट टु एन इयर्स अर टिइर्स मन्थ इ कस्टु एम भयो भने एउटा फर्मुला यो बन्न आउँछ पी ब्राकेट वान प्लस आर बाई हन्ड्रेड पावर एन प्लस सरी इन्टु वान प्लस एमआर बाई टुवेल्भ हन्ड्रेड यहाँ जस्तै कसैले डेढ वर्षको लागि डेढ वर्षमा ब्याज क्लियर गरौँ तर उसलाई वार्षिक ब्याज लिने भनेको थियौँ इफ अ पर्सन पे आफ्टर वान एन्ड हाफ इयर बट इट इज टर्म एज एनुअली हाउ टू पे देन वी एप्लाई दिस डाउन फर्मुला एज वान वन इयर इज क्याकुलेटेड एज ए एम एंड सिक्स इज क्याकुलेट एज एम इसी हमें इसमें फर्मुला सेट कर सकता अब फेर अर्क ये यो योड़ा अब हम यहाँ यह फर्मुला को प्रयोग में जाऊं विद्यार्थी भाई बहनी तो कोरोना को कारण सब दिक्कत भैस यो टिभीको अगाडि बसेर हेर्दै हुनुहुन्छ भने राम्ररी अध्ययन गर्नुहोस् कपी कलममा लेख्दै जानुहोस् अप्ठ्यारो भएको बेला यहाँ के अरे दूर शिक्षा नगरपालिकाको दूर शिक्षामा पनि जोइन भएर हेर्न सक्नुहुन्छ हेर्नुहोस् यहाँ एउटा म उदाहरण दिँदैछु के छ उदाहरण भने बिना फर्मुला प्रयोग गरेर बाह्र सय रुपियाँको आठ प्रतिशतको दरले दुई वर्षसम्ममा कति चक्रिय ब्याज हुन्छ र मूलधन हुन्छ अब यसलाई हामी यहाँ सल्युसन हेरौँ हामीले के भन्यौँ कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला नलगाऊँ यदि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला नलगाकन कसरी हुन्छ त साधारण इन्ट्रेस्ट हामी लगाउन सक्छौँ हेर्नुहोस् य प्रिन्सिपल प्रिन्सिपल पी इक्वल्स टु रुपिज वान थाउजन्ड टुवेल्भ हन्ड्रेड टुवेल्भ हन्ड्रेड वन थाउजेंड ओके दुई वर्ष को लगी यदि प्रिंसिपल एक हजार रेट आठ परसेंट समय दुई वर्षको लागि छ भने हामीले यसलाई हामी जति पनि हाल्न सक्छौँ एक हजार दुई हजार पाँच हजार दस हजार जति पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ ल ठिकै छ स्क्रिनमा हेर्नुभयो यो बाह्र सय र बाह्रै सयले हामीले क्यालकुलेट गरौँ टुवेल्भ हन्ड्रेड ल बाह्र सयको हामी क्यालकुलेट हुँदा फर्स्ट केसमा हेरौँ फर्स्ट इयरमा हेरौँ है अब हामीले त भनिसकेका छौँ कम्पाउन्ड अमाउन्टको फर्मुला लाउनु हुँदैन त सिम्पल इन्ट्रेस्टको फर्मुला लाउनु हुन्छ त सिम्पल इन्ट्रेस्ट इन फर्स्ट इयर P into T into R divided by 100. P by 1200, T by 1 year, rate by 8% divided by 12. 2020 cancel 20, 20, 12, 12 is 96. You can use calculator also. 96. अब तब मैं बनना सकनुं जस्सवार समय तो दुई घंट दुई आवर थियो समय के अरे दुई दिन थियो ए सरी दुई वर्ष थियो तर एकै वर्ष युज गर्नुभयो हो यो पहिलो वर्ष युज गरौँ अब दोस्रो वर्ष अब हेर्नुहोस् सेकेन्ड इयर सेकेन्ड इयरमा हेर्नु सेकेन्ड इयरमा पी यो बाह्र सय रुपियाँ प्लस यो कमाएको रुपियाँ छयानब्बे रुपियाँ हामी यसैमा जोड्छौँ त बाह्र सय छयानब्बे रुपियाँ हुन गयो टाइम वानै इयर रहन्छ होइन चा। रेट चाहिँ सेमै हो एट पर्सेंट रेट एट पर्सेंट भो अब हम सेम फर्मुला यूज करूंता यहाँ मे लखो भाई सीम्पल इंट्रेस्ट नेक्स्ट इयर कोर बाय हंड्रेड पी इज वन टू नाइन सिक्स इंटू वन इंटू एट डिवाइडेड बाई हंड्रेड ओके वी कैन यूज कैलकुलेटर how much it gives see here 1296 into 8 is equals to divided by 100 it gives rupees 13.68 it means see here in first year we earn 96 rupees in second year we earn 103 rupees 68 paisa it means compound interest became how much one zero eight plus ninety96 means previous one and at present how much it becomes plus 96 is equals to one nine nine point six eight it means approximately approximately 200 answer you know I will a पोइन्टमा पैसा दिन सक्दैनौँ त्यसैले यो हामीले दुई सय रुपियाँ ब्याज तिर्नुपर्छ अब भाइ बहिनीहरूलाई गृह कार्यको लागि हेर्नुहोस् त ल अब यो धेरै प्रश्न छन् तपाईँहरूले गृह कार्यको लागि स्क्रिनबाट सार्न सक्नुहुन्छ अब बाँकी रहेका सक्रिय प्रब्लमहरूको समाधान अर्को कक्षामा गर्ने नै छौँ आजलाई तपाईँहरूसम्म ल अहिले पहिला गृह कार्य सार्नुहोस् अर्को हेर्नुहोस् ल आजलाई तपाईँलाई तिनवटा गृह कार्य प्रस्तुत भएको छ हेर्दै हुनु ल यो होमवर्क भयो तपाईँहरू प्रयास गर्नुहोस् यदि आएन भने तपाईँ फेसबुक पेज होइन र अरूमा पनि हेर्न सक्नुहुन्छ धन्यवाद तपाईँ यो यसमा पनि कनेक्ट गर्न सक्नुहुन्छ आजलाई यति नै अनि आउँदा क्लासमा गर्दैछु र यो कक्षा अवलोकन गरिदिनु भएकोमा म महेश कुमार झाको तर्फबाट पुनः हार्दिक हार्दिक नमस्कार गर्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद